नमस्कार। कार्यक्रम चक्रव्यूहमा स्वागत छ। म एलबी विश्वकर्मा। हामी कार्यक्रम चक्रव्यूहमा समसामयिक राजनीतिक विषयमा बहस गर्ने गर्छौँ। आज हामीसँग बहसका लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई। कार्यक्रममा हस्, नमस्कार। अहिले नेपालको राजनीतिमा एक खालको तरङ्ग आएको छ। हिजो अस्तिकै आन्दोलनले पनि देखा परेको छ। सरकारप्रतिको असन्तुष्टि कि अहिले मान्छेहरूले विभिन्न कोणले दाँजेर हेर्ने गरेका छन्, विदेशी चलखेल बढ्यो भन्ने गरेका छन् नि। होइन, यो तपाईँको यहाँबाट सुरु गरौँ विदेशी चलखेलबाट। नेपालमा सत्ता पक्षलाई जहिले पनि जुनसुकै आन्दोलन पनि जो सत्ता पक्ष हुन्छ होइन। अब हामी त अब लामो समय जीवनमा आन्दोलन, धरना अनि यातना भोगेर लोकतान्त्रिक आन्दोलनमा लागेर आएको मान्छे। लामो समय पञ्चायती व्यवस्था थियो, निरङ्कुश थियो। त्यसको हरेक आन्दोलनलाई चाहिँ मुठ्ठीभर अनि त्यसपछि चाहिँ यो विदेशी अझ चाहिँ विदेशीले चाहिँ स्पोन्सर गरेको भन्ने गरिन्थ्यो। यो नेपालमा एउटा यो महारोग छ। कुनै पनि तपाईँ चाहिँ आन्दोलन गर्नुहोस् नेपालमा। अब अहिलेको आन्दोलन चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो पृष्ठभूमि नेपालको छ। चाहे कम्युनिस्टको आन्दोलन होस्, चाहे काङ्ग्रेसको आन्दोलन होस्, चाहे नागरिकको आन्दोलन होस्, चाहे चाहिँ क्षेत्रीय आन्दोलन होस्, मधेसवादीहरूको होस्, कुनै पनि आन्दोलनलाई नेपालमा सत्ता पक्षले त्यसलाई चाहिँ यो भूमिबाट उठेको आन्दोलन भन्दैन होइन। माओवादी आन्दोलनलाई अहिले के भन्दैछन् त, रको आन्दोलन भन्दैछन् नि होइन। पुष्पकमल दाहालजी आरोपित हुनुहुन्छ। यो गलत कुरा हो। त्यसमा पनि यो आन्दोलन जुन छ अहिलेको यो आन्दोलन चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ राजनीतिक आन्दोलन होइन। यो आन्दोलन पनि होइन। यसलाई आन्दोलन भन्दछन्, यो आन्दोलन होइन, यो एउटा प्रोटेस्ट हो। यो प्रोटेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको सरकारको गभर्नेन्स चाहिँ शासन चाहिँ राम्रो भएन। तीनटा कुरा भएन। एउटा यो सरकार पारदर्शी भएन, अर्को जनताप्रति उत्तरदायी भएन, र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो सरकारले चाहिँ केही हदसम्म निरङ्कुशतर्फको यात्रा गर्यो, निरङ्कुशतातर्फको होइन। अब जनताप्रति उत्तरदायी भएन भनेर भन्ने चाहिँ आधार चाहिँ यी युवाहरूले कहाँबाट भेटे मलाई लागेको है। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एकातिर सरकारले लकडाउन गरेको आज 3 महिना हुन थाल्यो होइन। लकडाउनमा गर्नुपर्ने तयारी के को लागि लकडाउन गरेको भन्दाखेरि चाहिँ स्वास्थ्य सबैको ठिक रहोस्, कोरोनाको महामारी नआओस्। यस बिचमा हामी स्वास्थ्यका पूर्वाधारहरू खडा गर्छौँ होइन। यस बिचमा चाहिँ हामी चाहिँ हाम्रो नेपालीहरू जो देशमा विदेशमा जो अलपत्र परेका छन् तिनीहरूलाई ठिक ढङ्गले घरमा ल्याएर क्वारेन्टाइनमा राखेर उनीहरूलाई घर घर पुगाउँछौँ। यो लकडाउनको महत्त्व भनेको चाहिँ लकडाउन आफैले चाहिँ कोरोना भाइरसलाई चाहिँ कम गर्ने या लड्ने होइन। यसले चाहिँ भोलिको दिनमा आउने चाहिँ भनौँ न सङ्कटलाई तयारी गर्नको लागि सत्तालाई चाहिँ समय दिन्छ। तर अहिलेको आन्दोलनको सङ्केत चाहिँ के हो खासमा? यो कुनै नेतृत्वको पनि यहाँ उपस्थिति देखिएन, कुनै पार्टीको उपस्थिति पनि देखिएन नि होइन। अहिले संसारभरिका आन्दोलनको क्यारेक्टर हेर्नुभयो भने यो क्यारेक्टरमा चाहिँ 2-3टा कुनै बात छैन, कुनै मुर्दाबाद जिन्दाबाद छैन। सरकारलाई चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ तेरो यो काम चाहिँ यो चाहिँ गतिविधिलाई हामीलाई मन परेन भन्छ। जस्तो यो आन्दोलनको मैले प्ले कार्डहरू आज बिहान माइतीघर मण्डेलामा गएर हेरेर आएँ। म यसै मर्निङ वाक चाहिँ गर्दै आज शनिबार थियो, हिँड्दै पनि थिएँ। अहिले भर्खरकै कुरा हो, सायद 10:30 बजेको थियो होला, 11 बजे थियो होला। म त्यहाँ पुगेर हेरेको सबै चाहिँ नेपालीहरू सानो सानो चाहिँ कागजमा होइन लेखेर यसरी होइन अब क्वारेन्टाइनमा ठिक ढङ्गले गर, सरकारको खर्च पारदर्शी गर। कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ नि। कुनै नारा छैन, जुलुस छैन, एक ठाउँमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छ, बसेको छ। अब सरकारले यसमा चाहिँ यो पक्का छ, यो सरकारले यसलाई विदेशी चस्मा पनि लगाइदिन्छ, राजनीतिक चस्मा पनि लगाइदिन्छ। यो बिल्कुल म पनि राजनीतिक प्राणी हुँ। म लामो समय म राजनीतिमै सक्रिय छु। म राजनीतिक जुलुसहरू चिन्दछु। यो सोसियल नेटवर्किङबाट असहमत युवाहरूलाई घरमा बस्दा बस्दा कुण्ठा भएको छ, सरकारको रवैया ठिक छैन, प्रधानमन्त्रीले दिने जवाफ, संसदमा उभिएर दिने जवाफले चाहिँ हामीलाई सुन्दाखेरि कान थुन्नु पर्ने हुन्छ, लज्जा भइसक्यो। उहाँ वैज्ञानिक पनि बन्नुहुन्छ, डाक्टर पनि बन्नुहुन्छ होइन। त्यसपछि आयुर्वेदिक चिकित्सक पनि बनेको देख्छु म होइन। तर अर्कोतिर के छ भन्दाखेरि चाहिँ टेलिभिजनमा सँगै प्यारलली के हेरिन्छ भने क्वारेन्टाइनको अस्तव्यस्तता होइन। घर फर्केका युवाहरू जसको रेमिटेन्सको पैसाले यत्रो पोलिटिकल चाहिँ होइन भीमकाय स्ट्रक्चर चाहिँ बसी खाइरहेको छ। आजको यो पोलिटिकल स्ट्रक्चरमा चाहिँ होइन यिनीहरूलाई तलबी बनाएर त्यो पैसा कसले दिएको छ? यही युवाहरूको ट्याक्सबाट उठेको पैसा हो नि। तर त्यो ट्याक्सबाट उठाइसकेको पैसाले यो देश चल्छ भन्ने अनुभूति पहिलोपल्ट नेपालको युवाहरूलाई
हामीले ट्याक्स त्यहाँ त तपाईँलाई चाहिँ जानुभयो भने त्यहाँ देख्नुहुन्छ नेपालमा विदेश नगएर यी काम गरेर आफ्नो साथीभाइहरूलाई रोजगारी दिएका युवाहरू सैकडौँको सङ्ख्यामा छन्। ती युवाहरूको अहिले लामो लकडाउनले आफ्नो पेसा व्यवसाय धराशायी भएको छ। उनीहरूलाई ट्याक्सको मारले चाहिँ उनीहरू सन्तास छन्। त त्यस्तो बेलामा प्रधानमन्त्रीको चाहिँ विलासिताका प्रधानमन्त्री क्याबिनेट राष्ट्रपतिका विलासिताका कुराहरू हैन सरकारको चाहिँ 10 अरबको खर्चको हिसाब किताब जनताले माग्दछन् भने। तर हिजो अस्ति पनि यो भइआएको थियो, यस्तो आन्दोलन भएन। यता सीमाको कुरा पनि यही बेलामा जोडिएको छ। देशमा सीमाबारे बहस भइरहँदाखेरि देशमा पनि यत्रो खालको प्रोटेक्सन देखिएन नि किन? यो सीमाबारे बहस कहाँ छ र? हजुर, सीमाबारे बहस छैन। सीमाबारे त के छ भने त्यो कालापानी लिम्पिवा धुरा र चाहिँ लिपुलेक चाहिँ नेपालको हो भन्दाखेरि चाहिँ त्यो होइन भन्ने मान्छे को छ र? एउटा सरिता गिरी बाहेक को छ र? त्यसमा कुनै पनि बहस छैन। त्यसमा नक्सा पास हुन्छ, आज पार्लियामेन्टले पास गर्छ। त्यो एउटा विषयलाई लिएर सरकारको यी सम्पूर्ण चाहिँ असफलताहरूलाई ढाकछोप गर्न पाइन्छ र? तैपनि राष्ट्रवादी काम त गर्यो नि, पहिलोपटक नक्सा निकाल्यो सरकारले। यसलाई हामीले स्वीकार्न सक्दैनौँ। स्वीकारलाई त्यो बारेमा यसलाई धन्यवाद दिउँला। हजुर, दिनु पनि पर्छ। हजुर, त्यो ठुलो धन्यवादको पात्र हो सरकार। तर जनता चाहिँ के चाहिँ क्वारेन्टाइनमा मरिरहने, जनताको ट्रेसिङ नहुने, ट्र्याकिङ नहुने होइन, उनीहरूको चाहिँ ट्रिटमेन्ट नहुने होइन र? त्यो त आखिरमा जनता भनेको देश भनेको के हो? देश भनेको जनता हो नि। देश भनेको भूगोल मात्रै होइन होला। त्यो भूगोलभित्र बस्ने नागरिकलाई जनता भनिन्छ, देश भनिन्छ। देशको नागरिक र जनतालाई लथालिङ्ग पारेर होइन, आघात पुगाएर, चोट पुगाएर अनि खालि कालापानी हाम्रो हो भनेर चाहिँ त्यो भोको पेटमा चाहिँ रासन कसरी पुगाउने? हजुर, होइन, त्यो नाङ्गो आङको चित्कार चाहिँ सुन्ने कि नसुन्ने? हजुर, त्यो पनि कम्युनिस्ट सरकारले होइन। घाँस बाँस र एकताका सरकारको गिर्जा बाबुको सल्लाहकारको रूपमा काम गर्नुभयो। एकदम ठिक। त्यो बेला के भयो त? जनताको लागि त्यो बेला अस्पतालहरू बनाएको भए या अहिले पनि तपाईँले उम्किन खोज्नु भए मात्रै हो कि यो सरकारले? यस्तो हो ल, त्यो बेला के पनि भएन। त्यही नकल गर्ने कि हजुर के गर्ने त? ठिक छ, हिजोको असफलताको कथा व्यथाको नकल गर्ने कि आजको सफलताको सिडी बनाउने? के गर्ने? एकछिनलाई छोड्नु, गिरिजाप्रसाद कोइरालाको पालामा के पनि भएन ल, त्यो पनि मानिदिउँ। हजुर, होइन, त्यतिखेर अब किन भएन त्यो पनि छलफल 10औँ पल्ट भइसक्यो आज होइन। त अब अहिलेको सरकारले सोच्ने के? त्यो हिजोको असफलताहरू, हिजो मनमोहन अधिकारीको असफलतामा टेक्ने कि कृष्णप्रसाद भट्टराईकोमा टेक्ने कि गिरिजाप्रसादकोमा टेक्ने कि एउटा सफलताको सिडी बनाउने? मलाई हिजो के भयो भनेर भन्ने कुरामा थुप्रै किताबहरू निस्किसकेको छ। त्यसको समीक्षा पनि गरौँला यथाशीघ्र। तर अर्को एउटा कुरा चाहिँ के हो भने अहिलेको 2/3 कम्युनिस्ट सरकारले हिजो यिनीहरूले पनि गरेन, म पनि गरेन भनेर भन्नु। काङ्ग्रेसको सपोर्टमा कतै सरकारलाई तपाईँले यस्तो लान्छना लाउनु त खोज्नु भएन नि? होइन, म काङ्ग्रेसको समर्थक छैन। म त्यो अहिलेको सरकारको भन्दा ठुलो आलोचक म चाहिँ काङ्ग्रेसको छु, काङ्ग्रेसको अहिलेको लिडरसिपको छु। म भन्छु तपाईँलाई अहिले किन यो केटाकेटीहरू चाहिँ यी युवाहरू बाहिर आएका हुन् भनेर। काङ्ग्रेसले प्रतिपक्षको रूपमा आफ्नो भूमिका सशक्त रूपमा गर्न सकेन। प्रतिपक्षको भूमिका भनेको पनि यही हो जे ठिक कुरा अहिले नागरिक समाज युवाहरूले गर्दैछन्। त्यो भनेको यो सरकार उत्तरदायी भएन जनताप्रति, यो सरकारको पारदर्शिता भएन। यो दुईटा कुरा त अहिलेको यी युवाहरूले निकालेका छन्। यो कहाँ उठ्नु पर्थ्यो यो कुरा भन्दाखेरि चाहिँ पार्लियामेन्टमा उठ्नु पर्थ्यो, शेरबहादुर देउपाको नेतृत्वमा उठ्नु पर्थ्यो। समाज विज्ञान भनेको चाहिँ रोकिँदैन के? जब जसले जे जिम्मेवारी लिएको हो त्यसले त्यो गर्दैन भने समाजबाट चाहिँ त्यसको विकल्पहरू खोजिन्छन्। आज प्रतिपक्षको भूमिका सशक्त नभएको कारणले सत्तापक्षले पनि चाहिँ राम्ररी काम गर्न सकेको छैन। प्रतिपक्षको भूमिका चाहिँ त्यसको नेता शेरबहादुर देउपा संसदीय दलको, उनको भूमिका अत्यन्तै कमजोर होइन, असार्थक फितलो भएको कारणले गर्दा आज हरेक पत्र पत्रिका तपाईँको टेलिभिजन विपक्षको भूमिकामा जान बाध्य छन्। तपाईँ आफै भन्नुहोस्, तपाईँले 10 वर्ष गिरिजाप्रसाद कोइरालाको राजनीति गर्दाखेरि चाहिँ सपोर्ट गर्नुभयो काङ्ग्रेसलाई, अहिले आएर काङ्ग्रेसबाट विमुख हुँदै हुनुहुन्छ जस्तो होइन? छैन, काङ्ग्रेसबाट छैन विमुख भएको। कति तपाईँ आफ्नो स्वार्थको लागि गएको या काङ्ग्रेसदारको यस्तो त होइन? तपाईँले चाहिँ अब व्यक्तिगत निजी कुरा गर्नुभयो भने त्यो चाहिँ फेरि अब अर्कै ढङ्गले जाला बहस। म अहिले पनि ब्रोडर भ्यालुमा काङ्ग्रेससँग नजिक छु। पहिलो कुरा, काङ्ग्रेसको लोकतान्त्रिक समाजवादी विचारसँग म चाहिँ एकदमै सहमत छु। म गिरिजाप्रसाद कोइरालासँग चाहिँ केही काल केही समयमा प्रधानमन्त्री हुँदा, सभापति हुँदाखेरि
उहाँको चाहिँ जीवन दर्शनलाई होइन, उहाँले बोकेको विचारलाई सघाउ पुग्छ कि भनेर म उहाँसँग बसेको हो। त्यो पनि त्यहाँबाट निस्केको पनि आज झन्डै 20 वर्ष हुन थालिसक्यो। हजुर, यो 20 वर्ष भनेपछि म 40 वर्षमा निस्केको, अहिले म 60 वर्ष हुन थालिसक्यो। अहिले पनि कङ्ग्रेसलाई नै सपोर्ट गर्दै हुनुहुन्छ भने तपाईँ कङ्ग्रेस मुद्दा विहीन हुँदा, भूमिका विहीन हुँदा सुझाव सल्लाह दिनु पर्दैन? तपाईँको आवश्यकता हो कि? होइन, यस्तो हो, सुझाव सल्लाह चाहिँ माग्दैलाई दिने हो क्या। म यो सरकारको मान्छेलाई पनि चाहिँ सुझाव सल्लाह माग्दाखेरि दिन्छु, हजुर, दिएको पनि छु। हजुर, यही अहिलेको यो कम्युनिस्ट सरकार हो, किनभने यो सरकार र यो प्रधानमन्त्री त मेरो पनि हो नि। हजुर, मैले टेलिभिजनमा चाहिँ एक दुईजना कामरेडहरूले अहिलेको प्रधानमन्त्रीलाई हटाउनुपर्छ भनेर चाहिँ ठुलो बहस गर्दाखेरि चाहिँ तपाईँले चाहिँ टेलिभिजनमा गएर हेर्न सक्नुहुन्छ। मैले प्रधानमन्त्रीलाई हटाउने सचिवालयले होइन, कम्युनिस्ट पार्टीको चाहिँ केन्द्रीय कार्य समितिले पनि होइन, हो नेकपाको संसदीय दलले नेता चेन्ज गर्यो भने बहुमतले प्रधानमन्त्री हट्ने हो। किनकि यो प्रधानमन्त्री मेरो पनि हो। यो जुन चाहिँ एउटा भ्यालु छ, यो भ्यालुबाट बाहिर गएर चाहिँ म कुरा गर्न सक्दिनँ। हजुर, म काङ्ग्रेसभित्र चाहिँ पनि या कम्युनिस्टले लिएको भ्यालुमा पनि जुन प्रिन्सिपल हो त्यहाँ मान्छेले चाहिँ छोड्नु हुँदैन, त्यहाँबाट छाडा हुनु हुँदैन भन्ने हो। अब अहिलेको दिनमा मलाई के लागिरहेछ, किन म चाहिँ सरकारको अब आलोचक छु भने सरकार त्यही बेलामा सफल हुन्छ जब चाहिँ हामी जस्तो आलोचकको कुरा सरकारलाई चाहिँ पुग्दछ। हजुर, सरकारको सत्तामा बस्नेको छेउछाउहरूले कहिले पनि सरकारमा बस्नेलाई आलोचना गर्न सक्दैनन्। हामीलाई यो सरकारसँग लिनु पनि छैन, दिनु पनि छैन। सुझाव सल्लाह जनताको आवाज चाहिँ हामी चाहिँ जे सुन्दछौँ त्यो कुरा तपाईँको टेलिभिजन मार्फतबाट बोलिदिने हो। अहिले सरकारले गलत त गरेकै छ, जनताले पनि पत्याएकै छन्, तर कङ्ग्रेस पनि कमजोर देखियो। सशक्त प्रतिपक्ष भन्नलाई कङ्ग्रेसलाई तपाईँको सुझाव के हुन्छ? मैले अघि भनिहालेँ, सशक्त प्रतिपक्षको भूमिका यो 3टा हो। सरकार बहुमतको हुन्छ, 2/3 हुन्छ। सरकार जुनसुकै संसारको सरकार पनि त्यो बहुमतको दम्बमा निरङ्कुशतातर्फको यात्रा गर्छ। जस्तो चाहिँ कैयन बिलहरू आए त्यसलाई चाहिँ ब्याक हुनु पर्यो, होइन, लामो नजाउँ। सरकारले ल्याएका चाहिँ अध्यादेशहरूलाई चाहिँ ब्याक गर्नु पर्यो, होइन, त्यो रेकर्ड छ। त्यस्तै सरकार अपारदर्शी हुन्छ। अपारदर्शी भन्नाले अहिले सरकारले केमा खर्च गरिस् तैँले भनेर सोद्धाखेरि अहिले हिसाब किताब नगरौँ, अहिले पहिला कोरोनालाई नियन्त्रण गरौँ भनेर भन्ने होइन। प्रधानमन्त्रीले भन्नु सक्नुपर्छ, त्यो हिसाब दिने निकायले हिसाब दिनुपर्छ, होइन। त्यस कारणले मेरो सरकारलाई पनि सुझाव त्यति हो। अपोजिसनको रोल लिमिट हुन्छ। अपोजिसन 7वटा प्रदेशमा कङ्ग्रेसको छ भने 7वटा प्रदेशमा अपोजिसनको रोल भनेको सरकारको काम कारबाही निरङ्कुश नदिने, सरकारले गरेको खर्च विवरणहरूलाई पारदर्शी गराउनको लागि मद्दत गर्ने र सरकार जनताप्रति उत्तरदायी भएन भने त्यो जनताप्रति उत्तरदायी गराउनको लागि रचनात्मक चाहिँ दबाब र सहयोग गर्ने काम चाहिँ प्रतिपक्षको हुन्छ। संसारभरिका प्रतिपक्षको काम यही नै हो। यसलाई एकैछिन बिटमा हारौँ। अब सीमाको कुरा गरौँ। नेपाल भारत सीमा विवाद यो नक्सा पारित भएपछि अझ चर्किन्छ कि बल्झिन्छ, के हुन्छ? वार्ता सम्भव छ यसपछि? वार्ता बिना त चाहिँ यसको समाधानै हुँदैन। यस्तो छ, सीमा विवादको चाहिँ मैले जति बुझेको छु त्यसमा चाहिँ के थियो भने अहिले चाहिँ पहिला पोलिटिकल डिसिजन भएको छ, हजुर, होइन, पोलिटिकल प्यारामिटरहरू तय हुन्थ्यो पहिला। यहाँ चाहिँ डिसिजन भएको छ। फेरि तपाईँलाई सीमा विवादको बारेमा विज्ञ विशेषज्ञहरूले चाहिँ भन्ने कुरा पनि यही हो। म सीमा विशेषज्ञको बारेमा मान्छे होइन, तर पोलिटिकल लेन्सबाट हेर्दा संसारको 200 कतिवटा देशमध्ये 178वटा देशमा सीमा सम्बन्धी कहीँ ल्यान्डको कहीँ समुद्रको कारणले विवादहरू छन्। अमेरिका र क्यानाडाको पनि चाहिँ विवाद छ। नेपाल र इन्डियाको मात्रै होइन, चाइना र इन्डियाको विवादले अहिले झन्डै वार होला भन्ने नै छ। अस्ति भर्खरै बङ्गलादेश र इन्डियाको विवाद सल्टियो। तर नेपालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो ठिक छ, नेपालमा अब सत्य तथ्य र प्रमाणहरू जुटाएर यो नक्सा पास गरेको हो भने मैले हेरेको छैन, पत्र पत्रिकामा आएको भरमा म के भन्दछु भने त्यो भूमि नेपालको हो, होइन। अब त्यो भूमि नेपालको हो भने त्यसलाई चाहिँ लिने, त्यसलाई अपनत्व ग्रहण गर्ने चाहिँ कुरा 3टा हुन्थे। पहिला पोलिटिकल प्यारामिटरहरू चाहिँ पोलिटिकल पार्टीहरूले या सरकारले डिसिजन गर्थ्यो। दोस्रोमा त्यसको चाहिँ एउटा फ्रेमवर्क तयार हुन्थ्यो। त्यो फ्रेमवर्क पछि तेस्रोमा त्यो चाहिँ विज्ञहरूका गएर त्यसको डिमार्केसन हुन्थ्यो। त्यसपछि आएर त्यो पार्लियामेन्टमा पास हुन्थ्यो। नेपालमा जे भएको छ पहिला पार्लियामेन्टबाट पास भएको छ, अनि नक्सा जारी भएको छ। अब अहिले के भएको छ भने विज्ञ विशेषज्ञहरूलाई चाहिँ अध्ययन र अनुसन्धानको लागि कमिटी गठन भएको छ, अर्थात् उल्टो बाटो हिँडेको छ सरकार। यसको परिणाम के हुन्छ?
अहिले जुन सरकारले गरिराखेको छ? अब हेर्नुहोस्, कुटनीतिक रूपले अब भारतलाई चाहिँ दुईवटा छ समाधान। कि भारतसँग युद्ध गरेर त्यो मात्रै होइन, कुमाऊँ गढवालदेखि लिएर दार्जिलिङ सिक्किमदेखि लिएर त्यो एउटा सबै नेपाल आफ्नो चाहिँ लिन सक्दाखेरि त्यो भनेको सैनिक शक्तिबाट खोजिने समाधान हो। मलाई लाग्छ त्यो बाटोमा आज मिलिट्री सल्युसन यसको हुन सक्दैन। संसारले त्यो बाटो जाँदैन होइन। अमेरिका जान छोडिसक्यो, रुस जान छोडिसक्यो भने नेपालले त्यो बाटो जाँदैन। यो पहिलाको जस्तो चाहिँ अवस्था छैन। दोस्रो बाटो भनेको कुटनीतिक बाटो हो। कुटनीतिक बाटो भनेको हाम्रो यो हामीसँग यी प्रमाण छन् होइन। सीमा डिस्प्युटेड भनेर चाहिँ यो आज 20औं वर्षदेखि चाहिँ चलिरहेकै थियो सीमा विवाद। त्यो विवादित सीमा हामीले भन्नुपर्ने कारण चाहिँ हाम्रो चाहिँ हामीले मानेको चाहिँ महाकाली नदीको स्रोत चाहिँ, यसको मुहान चाहिँ यो हो। तिमीहरूले भनिरहेको होइन, यो हो। त्यसै कारण त्यो भएको कारणले गर्दा लिपुलेक, लिम्बुवाधारा र कालापानी सबै नेपालमा पर्छ। त्यो जुन ट्रायङ्गल जक्सन छ त्यो चाहिँ हाम्रो क्लेम हो। किनभने महाकालीको मुहान भनेको त्यो हो भनेर हामीसँग इभिडेन्ससँग, अब इभिडेन्सहरू चाहिँ विभिन्न सुगौलीको सन्धिदेखि यतातिर आएर बनेका, त्यहाँ बसेका चाहिँ नेपालीहरूले तिरेको तिरो होइन, हामीले गरेका सेन्ससहरू छन्, 1951 का सेन्सस पनि छन् होला। ती सबै राखेर चाहिँ एकपल्ट भारतसँग अब कुरा गर्नु पर्यो। त्यो भनेको कूटनीति तयार छैन नि नेपालसँग। चीनसँग यही बिचमा वार्ता गर्यो, नेपाललाई टार्दै आएको छ। मलाई लाग्छ मैले जति भारतीय समाचार पत्रहरू पढ्दैछु र सरकारको चाहिँ दृष्टिकोणहरू हेर्दैछु अहिले, भारत चाहिँ होला अहिले तत्कालको लागि चाहिँ उसको अब हाम्रो देशको भन्दा ठुलो सीमा विवाद चाहिँ अब वारकै स्थितिमा पुगेको, मिलिट्री मोबिलाइजेसन भइसकेको चाइनासँग भएको हुनाले उसको प्रायोरिटी उतापट्टि पर्यो होइन। निस्सन्देह हो त्यो, किनभने इन्डिया चाइनाको वार भनेको ग्लोबल वार हो त्यो होइन। त्यो खालि दुई देशको चाहिँ सीमा वारमा मात्रै सीमित हुँदैन थियो। उतापट्टि प्राथमिकतामा दिएर अहिले म हिजो अस्तिको चाहिँ टाइम्स अफ इन्डिया, इन्डिया टुडे, इन्डियन एक्सप्रेसहरू हेर्दै थिएँ। नेपालसँग वार्ताको लागि चाहिँ त्यहाँको आधिकारिक मानिसहरूले पनि, यहाँ राजदूत भएर गएका मान्छेहरूले पनि भारतले चाहिँ यो जुन अस्ति बाटो खोल्यो, त्यो बाटो खोलेर अनि नयाँ नक्सा जारी गर्दाखेरि मिस्टेक गरेको छ, यसलाई सच्याउन वार्ता गर्नुपर्छ भनेर यहाँ बसेर गएको चाहिँ सुदले बोलेका छन्, लेखेका छन्। त्यस्तो मैले थुप्रै चाहिँ भारतीय चाहिँ इन्टेलेक्चुअलहरूको चाहिँ राइटिङहरू, उनीहरूको चाहिँ टेलिभिजन इन्टरभ्यूहरू सुनेको छु, जहाँ उनीहरू चाहिँ नेपालको पक्षमा उभिएका छन्। त्यसलाई युज गर्नु पर्यो। त्यसलाई चाहिँ नेपाल र भारतको सम्बन्ध चाहिँ ऐतिहासिक हो भन्ने, नेपाल भारतको सम्बन्ध रोटी बेटीको भन्ने, नेपाल भारतको सम्बन्ध चाहिँ सांस्कृतिक रूपले एउटै हो भन्ने, अनि यो दुई देशको बिचमा वार्ता हुन सक्दैन। र आज नर्थ कोरिया र चाइनाको बिचमा वार्ता भएछ, आज तालिबान र अमेरिकाको बिचमा वार्ता भइरहेको छ, जसले त्यत्रो ट्विन टावर हानेर 4000 चाहिँ अमेरिकनलाई मारिदियो अमेरिकैभित्र न्युयोर्कमा, त्यहाँ वार्ता भइरहेको छ भने नेपाल र चाहिँ भारतको बिचमा वार्ता नहुने त कुरै छैन नि। देश समेत वार्तै हुने हो। हजुर, महाकाली सन्धिको कुरा पनि योसँग जोडिएको मानिन्छ। महाकाली सन्धिकै कारण अहिलेको लिपुलेक गुमाइयो भनिन्छ। त्यो बेला तपाईँ पनि गिरिजा प्रसाद कोइरालासँगै हुनुहुन्थ्यो। खास के थियो त्यो बेला कमजोरी भएको? यो चाहिँ अब शेरबहादुरजीको पालामा चाहिँ अब महाकाली सन्धि भएको हो होइन। महाकाली सन्धि हुने सन्दर्भमै चाहिँ के भयो भन्दाखेरि चाहिँ त्योभन्दा पहिले पनि एकजना पत्रकार हुनुहुन्छ नारायण वाग्लेले यो कुरालाई चाहिँ पहिलो पटक सार्वजनिक गर्नुभएको। हिजो मेरो वासमा भेट पनि भएको थियो नारायण वाग्लेसँग। तपाईँले चाहिँ एउटा यो काला पानी यहाँ यसरी छ भनेर उनले कान्तिपुरमा लेखिसकेपछि अब उनी त हिँडिरहने डुलिरहने मान्छे होइन, एकदमै राम्रो ट्र्याकर पनि हो। पहिलोपल्ट यो ब्रेक गरेको न्युज चाहिँ मेरो लागि चाहिँ, अब अरूको लागि अरू होला, तर मलाई लाग्छ नेपालमा यसमा जन्म सृजना गर्ने काम चाहिँ नारायण वाग्ले भन्नेले गरेका हुन्। अब त्यसपछि यसमा चाहिँ यसलाई अझ अलिकति अगाडि बढेर महाकाली सन्धि गर्दाखेरि चाहिँ मलाई लाग्छ तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्यो। फुटिसकेपछि वामदेवजीको जब माले भन्ने पार्टी बन्यो, उहाँले कालापानीमा म नेपालको झन्डा गाड्छु भनेर उहाँ चाहिँ झन्डै लिएर त्यहाँ मार्च पास गरेर जानुभएको थियो। उहाँसँग अरू उहाँका अहिले मन्त्रीमण्डलमा पनि छन् कम्युनिस्ट साथीहरू गएका पनि थिए। तर त्यसपछि यो चाहिँ के भएर बस्यो भनेर भन्दाखेरि चाहिँ तपाईँले भनेको ठिकै हो। गिरिजाप्रसाद कोइरालाको पालामा अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुँदाखेरि भारतमा पनि यो कालापानीको कुराहरू उठेको थियो, नउठेको होइन। म पनि गएको थिएँ त्यतिखेर। यो कुरो उठिरहेको हो 1992 पछि। यो कुरा धेरैपल्ट आज उता 20 वर्ष यता 20 वर्ष झन्डै 38 वर्ष भइसक्यो हामीले थाहा पाएर पनि उठेको। त्योभन्दा पहिले के थियो मलाई थाहा छैन। त्योभन्दा पहिले चाहिँ अब त्यहाँ इन्डियन सेना पहिले बसिसकेको थियो 62 को वारमा भन्छन्। मूलत के हो भन्दाखेरि चाहिँ
अब हामीले आफ्नो क्लेम राख्यौँ, पार्लियामेन्टबाट पास गऱ्यौँ, नयाँ नक्सा जारी भयो। अब त्यो नक्सा पास हुँदैमा हाम्रो त्यहाँ उपस्थिति भएको छैन। अहिले पनि उपस्थिति भारतीय सेनाको छ भने अब हाम्रो दायित्व के हुन्छ भने त्यो चाहिँ भूभाग चाहिँ हाम्रो हो भन्नको लागि यसको सल्युसन दुइटै हो कि अब कूटनीति प्रयोग गर्नु पर्यो होइन, वार्ताबाट जानु पर्यो कि सैनिक समाधान खोज्नु पर्यो। सम्भव छ त वार्ताबाट जान? अरू के छ उपाय? कसरी सम्भव छ त्यसो भए? वार्ताबाट जाने, आफ्नो आफ्नो चाहिँ प्रमाणहरू चाहिँ जुटाउने, अनि त्यहाँबाट विज्ञ विशेषज्ञ राख्ने दुवैतर्फको। यत्रो चाहिँ हङकङ र चाहिँ मकाउको यत्रो ठुल्ठुलो 100 वर्षको लिजहरू त टुटिरहेको छन् होइन। बेलायत जस्तो देशले होइन यो हो प्रमाण चाहिँ तिमीले छोडेर जाऊ भन्दा गए, तर तिमीले छोडेर जाँदाखेरि चाहिँ यो 1 कन्ट्री 2 चाहिँ पोलिटिकल सिस्टम राख्नुपर्छ भन्दा मान्नु पर्यो भने नेपाल र भारतको बिचमा चाहिँ मलाई लाग्छ जब कुरा सकारात्मक रूपमा अगाडि बढ्छ यो कुरा मिल्छ। हामीले यो कुरा भारतलाई बुझाउनु पर्छ के भन्दाखेरि चाहिँ हामीसँग यथेष्ट प्रमाण छन्, हजुर, ऐतिहासिक प्रमाण छन्, हामीसँग चाहिँ आधुनिक प्रमाण पनि छन्, हाम्रा बोर्डर विशेषज्ञले पनि यो भन्छन्। यी सबै कुराहरूको प्रमाणहरू राखेर टेबलमा बसेर अनि चाहिँ महाकालीको उद्भव स्थल पनि चाहिँ खोजी होला होइन। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सल्युसन निस्केला नि। तपाईँले भने जस्तो समाधान चाहिँ छ, तर त्यो बेला नै समाधान हुन्थ्यो, मलाई त्यो बेला यो महाकाली सन्धि नै हुन्थेन भनेर गिरिजाबाबुले मेरो सल्लाहकारहरूले फसाए भन्ने पनि बेला बेलामा असन्तुष्टि राख्नुभयो नि। मलाई त्यो थाहा छैन। त्यस्तो गिरिजाप्रसाद कोइरालाले मलाई चाहिँ त्यस्तो भन्नुभएको कुरा चाहिँ मलाई थाहा छैन। त्यो कहीँ पनि मैले पढाएको छैन। हजुर, तर सुन्दामा आउँछ नि यस्तो। हो, मैले सुनेको थिएँ यो कुरा। के भएको थियो महाकाली त्यो बेला चाहिँ? गिरिजाबाबु चाहिँ गिरिजाप्रसाद कोइराला सहमत हुनुहुन्थ्यो महाकाली सन्धिबारे? किन नहुनुहुन्थ्यो? उहाँले भोटै हाल्नुभएको छ नि। हजुर, गिरिजाप्रसाद कोइरालाले महाकाली सन्धिमा उहाँ पार्टीको चाहिँ नेता हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो, शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ महाकाली सन्धिमा चाहिँ भोटै हाल्नुभएको छ नि। के रोल रह्यो उहाँको चाहिँ? उहाँको रोल चाहिँ महाकाली सन्धि पास गर्नमा र पास गर्नमा। त्यो हिस्ट्रीमा चाहिँ अङ्कित कुरा हो नि। के थियो त्यो बेला उहाँले पास गर्दाखेरिको बेलामा चाहिँ कसरी महाकाली सन्धिले फाइदा बेफाइदा के हुने भन्ने? त्यो त अब फेरि त ठुलो कुरा छ। महाकाली सन्धि अब एउटा चाहिँ ठुलो चाहिँ भनौँ न अब हाइड्रो प्रोजेक्ट पनि थियो, इरिगेसन पनि थियो त्यसमा होइन। त्यसले चाहिँ अब नेपालको अर्थतन्त्रलाई चाहिँ ठुलै काया पलट गर्छ भनेर चाहिँ अब त्यसको सबभन्दा ठुलो च्याम्पियन गर्ने चाहिँ यो अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओली हो। त्यही उहाँको त्यो पार्लियामेन्टको भाषणमा उहाँले चाहिँ यसले नेपाललाई यति अरबको फाइदा हुन्छ सालमा, यो नगर्नेहरू मूर्ख हुन् भनेर उहाँले चाहिँ भित्तैमा पुग्ने गरी चाहिँ भाषण गर्नुभएको छ। सिपी मैनालीहरू, त्यसपछि आरके मैनाली, वामदेवहरूले पार्टी फुटाउनु पर्यो उहाँको भाषणले गर्दा। त्यस कारणले गर्दा कङ्ग्रेसको त्यो प्रस्तावै थियो, शेरबहादुर देउपाले महाकाली सन्धि चाहिँ गर्ने भनेर प्रस्ताव राख्नुभएको थियो। पार्टी सभापतिको रूपमा, काङ्ग्रेसको पार्टी सभापतिको रूपमा गिरिजाप्रसाद कोइरालाले त्यसको समर्थन गर्नुभएको छ। त्यस कारणले त्यसमा चाहिँ यो तपाईँले अघि जुन भन्नुभयो गिरिजाप्रसादसँग जोडेर त्यो कुराको मलाई केही पनि त्यो चाहिँ कहिले पनि अहिले म पहिलोपल्ट सुन्दैछु, फर्स्ट टाइम। कतै पनि हाम्रो त्यो बेलामा त्यसलाई पास गर्ने नै कुरा थियो। त्यो बेलामा एउटा बिग मेगा प्रोजेक्ट हो यो। यसले सुदूरपश्चिमको नेपालको मात्रै होइन, नेपाल देशकै चाहिँ काया पलट गर्छ भन्ने थियो। तर त्यो कुरामा चाहिँ केही असहमतिहरू, सिरियस असहमतिहरू तत्कालीन प्रतिपक्षमा भएको एमाले भित्र उठ्यो र एमाले पार्टी फुट्यो। पहिले थोरै समाजवादीको कुरा जोड्न चाहे। समाजवादी पार्टीमा शक्ति सङ्घर्ष चलिरहेको छ, बाबुरामले त्याग गर्दै यहाँसम्म पुग्ने भन्ने तपाईँको धारणा छ। तर बाहिरी दृष्टिमा बाबुराम भट्टराई नै गलत मान्छे भनिन्छ, कसरी निहाल्नुहुन्छ? अब हेर्नुहोस्, मान्छे गलत सही भनेको उसको चाहिँ कर्मले हुने हो होइन। म बाबुरामजीलाई व्यक्तिगत रूपमा पनि चिन्दछु होइन, लामो समय भइसक्यो, कहिलेकाहीँ म बसेर कुरा पनि गर्छु। त्यस कारणले अब मलाई चाहिँ बाबुरामजी एउटा अलिकति उहाँले थिर पार्टी पाउनुभएको छैन। अब त्यतिको पढे लेखेको मान्छे, बुझेको मान्छे, उहाँले अवसर पाउँदाखेरि चाहिँ सबै काम चाहिँ सफलै गर्नुभएको छ होइन। जस्तो उदाहरणको रूपमा लिनु, उहाँ चाहिँ फाइनेन्स मिनिस्टर हुँदाखेरि आज पनि उहाँले जति राजस्व बढाउनु भएको छ त्यो एउटा सेक्टरमा उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो अर्थमन्त्री भनेर चिनियो। प्रधानमन्त्री हुँदा देशभरिको बाटाघाटा, साँगुरा, गल्ली गुच्चाहरूलाई उहाँले विस्तार गर्ने काम गर्नुभयो र उहाँको केही रिफर्महरू पनि सुरु भए होइन बाबुरामजीको। अहिले पनि के छ भन्दाखेरि चाहिँ अब यो मैले लिएको अब संविधान जारी गर्नको लागि उहाँलाई संयोजक बनाउँदाखेरि अब उहाँले त्यो संविधान जारी गरिसकेपछि उहाँले त्यो ठाउँ छोड्नुभयो होइन। तर संविधान त जारी हो नि, संविधान जारी हो नि त, उहाँकै लिडरसिपमा जारी हो नि त संविधान होइन। त्यस्तै के छ भन्दाखेरि चाहिँ अब माओवादी आन्दोलनमै उहाँ झन्डै सेकेन्ड नेता हुनुहुन्थ्यो।
त 12 बुँदेसम्म उहाँले पुगाउनु भयो त एक ढङ्गले एउटा मान्छेले जीवनमा योभन्दा धेरै सफलता के पाउने र तर उहाँसँग पार्टी त छैन उहाँलाई चुनाव जिताउनुको लागि नेपाली काङ्ग्रेसले त्यहाँ ठाउँ छोड्नु पर्यो उहाँले चाहिँ आफ्नो त्यत्रो लामो चाहिँ सङ्घर्ष गरेको पार्टी उहाँले त्याग गर्नु पर्यो अब म कम्युनिस्टै रहेन भनेर उहाँले इन्टरभ्यू पनि दिनुभयो होइन त्यस कारणले अब मैले उहाँलाई हेर्दा अहिले उहाँ समाजवादी पार्टीमा हुनुहुन्छ त्यहाँ पनि अब उहाँले पार्लियामेन्टमा उभिएर बोलेको कुराहरू त राम्रो छन् नि उहाँले एउटा च्यालेन्ज गर्नुभएको छ यो देशको ठुलो च्यालेन्ज हो कि सत्तामा भएका सबै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ रोस्टममा उभिएर। हवस् त यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई। हवस् मलाई यो अवसर दिनुभएकोमा टिभी टुडेलाई पनि र मेरो केही विचारहरू चाहिँ प्रकट गर्न मौका पाएकोमा यो टेलिभिजनप्रति म आभारी रहनेछु। धन्यवाद। हजुर धन्यवाद। हवस् त आजलाई कार्यक्रम चक्रव्यूहको समय यति नै। कार्यक्रमबाट म प्रस्तोता एलबी विश्वकर्मा बिदा हुन्छु। नमस्कार।